नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, आजको भिडियोमा चाहिँ म कुरा गर्दै छु Xiaomi को Redmi Note 10T को बारेमा। 20 जुलाई देखि चाहिँ इन्डियन बजारमा लन्च हुँदैछ र छिटै नै हामीले नेपाली बजारमा पनि देख्न मिल्नेछ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा चाहिँ कहिलेसम्म देख्न मिल्छ र के कति प्राइसमा चाहिँ देख्न मिल्नेछ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यस्तै त्यसरी च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Xiaomi को Redmi Note 10T 5G को बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोन भने केही समय अगाडि चाहिँ चाइनामा Redmi Note 10 5G नामले चाहिँ लन्च भएको थियो भने ग्लोबली मार्केटमा चाहिँ Poco M3 Pro नामले चाहिँ लन्च भएको थियो। त्यही स्मार्टफोनलाई चाहिँ रिब्रान्ड गरेर इन्डियन मार्केटमा Xiaomi को Redmi Note 10T 5G नामले चाहिँ देख्न मिल्दैछ र हाम्रो नेपाली बजारमा पनि Redmi Note 10T 5G नामले चाहिँ देख्न मिल्नेछ। एकदमै इन्ट्रेस्टिङ फोन रहेको छ। यसैको आज सबैभन्दा पहिला चाहिँ म डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.5 इन्चको फुल एचडी प्लस आइपीएस एलसीडी डिस्प्ले देख्न मिल्छ भने जसमा चाहिँ 90 हर्ट्जको चाहिँ रिफ्रेश देख्न मिल्छ भने कोर्निङ गोरिल्ला ग्लास 3 को चाहिँ प्रोटेक्सन देख्न मिल्छ। पछाडिपट्टिको डिजाइन चाहिँ प्लास्टिकले गरेको छ, पोलिकार्बोनेटको चाहिँ डिजाइन देख्न मिल्छ, ग्लोसी टाइपको चाहिँ डिजाइन रहेको छ। हेर्दाखेरि हामीले अलिकति प्रिमियर फिल वाला चाहिँ डिजाइन देख्न मिल्छ। ओभरअलमा यसको डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने प्राइसिङलाई हेर्ने हो भने त्यस्तो बब्बाल चाहिँ मान्न सकिन्न, डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ, किनभने यो प्राइस सेगमेन्टमा चाहिँ हामीले फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले पनि देख्न मिलिसकेको छ भनेपछि अहिले प्राइसको बारेमा चाहिँ हामी लास्टमा कुरा गर्नेछौँ। र यसको सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ, MI UI 12 का साथ एन्ड्रोइड एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्नेछ भने यसैगरी यसको प्रोसेसरको बारेमा कुरा गर्ने हो भने मिडियाटेकको डायमेन्सिटी 700 SoC चिपसेट प्रोसेसर देख्न सकिन्छ, जसमा चाहिँ 5G को सपोर्ट पनि रहेको छ। 7 नैनोमिटर फेब्रिकेसनमा चाहिँ बनेको छ। माली G57 MC2 को चाहिँ जीपीयू देख्न सकिन्छ। पावर एफिसिएन्सी पनि हामीले राम्रै देख्न मिल्नेछ। प्राइसिङलाई हेर्ने हो भने गेमिङ पर्फर्मेन्स चाहिँ त्यस्तो बब्बाल चाहिँ हामीले देख्न मिल्ने छैन। नर्मल गेमहरु चाहिँ मजाले पनि खेल्न सक्नुहुनेछ यो, किनभने एउटा 5G स्मार्टफोन भएको कारणले चाहिँ अलिकति डाउनग्रेड चाहिँ देख्न मिलेको छ। र यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने यसमा भने हामीले ट्रिपल क्यामेरा सेटअप चाहिँ देख्न मिल्छ, जो मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलको प्राइमेरी सेन्सर र सेकेन्ड र थर्ड क्यामेरा भने 22 मेगापिक्सलको एउटा माइक्रो सेन्सर एउटा डेप्थ सेन्सर देख्न मिल्छ भने यसको अगाडिपट्टिको सेल्फी क्यामेरा पनि 8 मेगापिक्सलको देख्न मिल्छ। क्यामेरा क्वालिटीमा चाहिँ एकदमै डाउनग्रेड चाहिँ देख्न मिलेको छ, किनभने यो प्राइस सेगमेन्टमा चाहिँ हामीले क्वाड क्यामेरा सेटअप देख्न मिल्छ 64 मेगापिक्सलको साथ भनेपछि यहाँले चाहिँ यसको सेल्फी क्यामेरा पनि एकदमै डाउनग्रेड गरेको छ। कमसे कम 13 मेगापिक्सल या 16 मेगापिक्सलको दिएको भए चाहिँ अलिकति ओके भन्न चाहिँ सकिन्थ्यो, तर पनि यहाँनिर दिएको छैन। 5G को नाममा चाहिँ धेरै फिचर स्पेसिफिकेसनलाई चाहिँ कट आउट गरेको छ। अब हजुरहरु 5G कै स्मार्टफोन चाहिन्छ Xiaomi कम्पनीको भनेपछि डेफिनेटली वेट गर्न सक्नुहुन्छ, नत्र भने यसको क्यामेरा क्वालिटी फिचर भने त्यति राम्रो चाहिँ छैन। र अरु फिचरहरुको बारेमा कुरा गर्ने हो भने साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, हाइब्रिड सिम स्लट देख्न मिल्छ, 3.5 mm को हेडफोन ज्याक देख्न मिल्छ। अरु फिचरहरु र सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने हामीले सबै देख्न मिल्छ। सानातिना प्रोक्सिमिटी भयो, गाइरोस्कोप भयो, अरु सानातिना सेन्सरहरु चाहिँ देख्न मिल्छ। यो भन्दा पहिला Redmi Note 10 सिरिजका सबै स्मार्टफोनहरुमा चाहिँ हामीले स्टिरियो स्पिकर चाहिँ देख्न मिल्थ्यो, तर यसमा भने देख्न मिल्दैन। यसमा भने हामीले सिंगल बटम स्पिकर मात्र देख्न मिल्छ। अडियो क्वालिटी पनि त्यस्तो राम्रो चाहिँ हामीले देख्न मिल्ने छैन। र यसको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न सकिन्छ। 18 वाट को चार्जर USB टाइप C पोर्ट का साथ चाहिँ देख्न मिल्छ। ब्याट्री ब्याकअप पनि हामीले राम्रै देख्न मिल्छ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने अलिकति डाउटहरु चाहिँ चलिरहेको छ, कहीँ पनि मेन्सन गरेको छैन कुन भेरिएन्ट वाला चाहिँ लन्च हुँदैछ भनेर। लिक्स र रुमरहरुलाई हेर्ने हो भने कुनै ठाउँमा 4GB 64GB पनि भनिएको छ, कुनै ठाउँमा 4GB 128GB पनि भनिएको छ। तर प्राइसिङको बारेमा कुरा गर्ने हो भने चाहिँ इन्डियन बजारमा चाहिँ अन्डर 15,000 मा चाहिँ हामीले देख्न मिल्दैछ। अब कुन भेरिएन्ट वाला त्यसको पनि अहिले कुनै कन्फर्म भएको छैन। मलाई जहाँसम्म लाग्छ 4GB प्लस 128GB वाला चाहिँ देख्न मिल्दैछ। अन्डर 15,000 मा चाहिँ देख्न मिल्दैछ। हाम्रो नेपाली बजारमा चाहिँ अराउन्ड 25,000 सम्म चाहिँ देख्न मिल्ने सम्भावना चाहिँ रहेको छ। यदि 25,000 मा यो स्मार्टफोन नेपाली बजारमा लन्च भयो भने चाहिँ त्यस्तो बब्बाल चाहिँ भन्न मिल्दैन। 5G को नाममा धेरै फिचर स्पेसिफिकेसनलाई चाहिँ कट आउट गरेको छ।
हजुरहरूलाई Xiaomi कै एउटा 5G स्मार्टफोन चाहिएको छ भने त डेफिनेटली वेट गर्न सक्नुहुन्छ 5G कम्पनीको तर्फबाट एकदमै चीपेस्ट 5G स्मार्टफोन बनिरहेको छ एकदमै राम्रो बनिरहेको छ यदि Xiaomi कम्पनीलाई प्रायोरिटी दिनुहुन्छ र Xiaomi को 5G स्मार्टफोनलाई चाहिँ प्रायोरिटी दिनुहुन्छ भने राम्रै रहेको छ तर यसको ओभरअलमा फिचर स्पेसिफिकेसनलाई हेर्नुहुन्छ भने चाहिँ त्यस्तो बबाल स्मार्टफोन चाहिँ मान्न सकिदैन यदि हजुरहरू Poco M3 Pro लन्च हुन्छ भने त्यसको वेट गर्न सक्नुहुन्छ त्यो स्मार्टफोन अझै बेटर रहेको छ सो गाइस यही थियो Xiaomi को Redmi Note 10T 5G को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि हजुरहरूलाई Xiaomi कै 5G स्मार्टफोन चाहिएको छ भने चाहिँ डेफिनेटली वेट गर्न सक्नुहुन्छ नत्र भने चाहिँ हजुरहरू अरु कम्पनीमा जान सक्नुहुन्छ यदि 5G कै लागि स्मार्टफोन किन्दै हुनुहुन्छ भने अझै हजुरले 2-3 वर्ष 5G स्मार्टफोन नकिन्दा पनि बेस्ट हुन्छ किनभने हाम्रो नेपाली बजारमा अझै 5G नेटवर्कको कुनै अत्तो पत्तो छैन कहिले आउँछ नेपाली बजारमा कमसेकम 2-3 वर्ष त पक्कै पनि लाग्ने सम्भावना चाहिँ रहेको छ त्यो कारणले चाहिँ हजुरहरूले अहिले 5G लाई प्रायोरिटी दिएर स्मार्टफोनलाई वेट गर्ने स्मार्टफोन किन्नु पर्ने जस्तो चाहिँ म देख्दिन सो हजुरहरू भने यो स्मार्टफोनलाई लिएर चाहिँ कति एक्साइटेड हुनुहुन्छ र यो स्मार्टफोन नेपाली बजारमा लन्च हुनु पर्छ कि पर्दैन त्यो भने कमेन्ट गर्नु होला र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ